हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेजा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले युनिट 2 बाट चाहिँ 2.3 इक्वेसन्स अफ स्ट्याटिक इक्विलिब्रियम एन्ड इक्वेसन्स अफ कन्डिसनको बारेमा हामीले हेर्नेछौँ। अब हामीलाई धेरै कुरा चाहिँ च्याप्टर 1 मै पढिसकेका छौँ। सो यसमा हामीले धेरै कुरा चाहिँ त्यसरी धेरै डिटेलमा गइराख्नु पर्दैन, एक मार्कको लागि हो यो च्याप्टर हाम्रो स्पेसिफिकेसन ग्रिड अनुसार। सो इक्वेसन्स अफ इक्विलिब्रियम, हाम्रो बडी इक्विलिब्रियममा छ त्यो चाहिँ हामीले कति बेला भन्न सक्छौँ। सो अ बडी इज सेड टु बी इन इक्विलिब्रियम। सबभन्दा पहिले त हाम्रो कन्टेन्ट 2.3 द्याट इज इक्वेसन्स अफ static equilibrium equations of condition। ल हाम्रो बडी कति बेला इक्विलिब्रियममा छ, स्ट्याटिक भनेपछि बडी हाम्रो रेस्टमा छ। त्यति बेला यदि सबै फोर्सको अल्जेब्रिक सम 0 छ र सबै फोर्सले गर्दा जुन मोमेन्ट आउँछ त्यसको अल्जेब्रिक सम 0 छ भने हाम्रो बडी स्ट्याटिक इक्विलिब्रियममा छ भनेर हामीले भन्न सक्छौँ। सो ओके, सो यहाँ के भनेको छ, अ बडी इज सेड टु बी इन इक्विलिब्रियम इफ द अल्जेब्रिक सम अफ अल द एक्सटर्नल फोर्सेस इज 0 एन्ड अल्सो अल्जेब्रिक सम अफ द मोमेन्ट्स अफ अल द एक्सटर्नल फोर्सेस अबाउट एनी पोइन्ट इज 0। यदि यसको फिजिकल मिनिङ भन्नु पर्यो भने मैले के भन्न सक्छु तपाईहरुलाई, मानौ कुनै एउटा बीम छ, यो बीममा एउटा 50 किलो न्युटनको फोर्स आउँदैछ, अर्को यहाँ 40 किलो न्युटनको फोर्स आउँदैछ। अब यहाँ मैले मानव एउटा सपोर्ट दिएको छु, एउटा सपोर्ट दिएको छु। सो यहाँ दुईटा सपोर्ट छ। अब यो दुईटै सपोर्ट मिलेर यो फोर्स र यो फोर्स, मानौ यो ए छ र यहाँ बी छ, एफए एन्ड एफबी। यो दुईटै मिलेर एफएवाई प्लस एफबीवाई, यो दुईटै मिलेर कति रियाक्सन क्रिएट गर्नु पर्यो त 50 प्लस 40 इज इक्वल टु 90 किलो न्युटनको रियाक्सन जेनेरेट गर्नु पर्यो, अनि मात्रै हाम्रो यो सिस्टम इक्विलिब्रियममा हुन्छ है। अब मानौ एउटा यहाँ कलम छ, यहाँ यदि पी किलो न्युटनको फोर्स एक्ट गर्दैछ भने यहाँ जुन मैले सपोर्ट प्रोभाइड गर्छु यसमा आउने जुन हरिजोन्टल फोर्स हुन्छ यसले पनि कति रियाक्सन दिनु पर्यो त पी किलो न्युटनकै रियाक्सन दिनु पर्यो। सो एउटा डाइरेक्सन अपोजिट डाइरेक्सन, यो दुईटैको अल्जेब्रिक सम हामीले गर्छौं भने अल्टिमेटली के आउँछ, 0 आउँछ। सो यहाँ के भनेको छ त, a body is said to be in equilibrium if the algebraic sum of all the external forces is 0 and also algebraic sum of the moments of all the external forces about any point is 0। so mathematically यसलाई चाहिँ हामीले कसरी लेख्न मिल्यो त, summation of f is equal to 0 and summation of m is equal to 0। अगेन यो f लाई चाहिँ दुईटा डाइरेक्सनमा रिजल्भ गरिन्छ, that is x direction र y direction मा। summation fx is equal to 0 and summation fy is equal to 0। so मलाई के चाहिएको छ त, इक्वेसन्स अफ स्ट्याटिक इक्विलिब्रियम। सो यसको लागि चाहिँ मैले अब के गर्छु, 2D मा हेर्ने हो भने चाहिँ 2D भनेको x डाइरेक्सन र y डाइरेक्सन। अब x डाइरेक्सनमा आउने जति पनि फोर्सेस छन् त्यो सबै फोर्सेसको अल्जेब्रिक सम 0 हुनु पर्यो। y डाइरेक्सनमा आउने जति पनि फोर्सेस छन् त्यसको अल्जेब्रिक सम 0 हुनु पर्यो। त्यसैगरी कुनै पनि एक्सिसमा आउने जुन मोमेन्ट छ त्यो मोमेन्टको समेसन चाहिँ 0 हुनु पर्यो। सो यही तीनवटा नै मेरो के हुन् त, इक्वेसन्स अफ स्ट्याटिक इक्विलिब्रियम है। सो यो के छ मेरो 2D को लागि छ। अब यसरी नै यदि मैले 3D को लागि हेर्छु भने
3D भनेको स्पेसको लागि, त्यो थियो एउटा प्लेनको लागि मात्रै। अब मैले 3D अब्जेक्टको लागि हेर्छु भने यस्तो छ, यस्तो छ, यस्तो छ, केही एक्स वाई जेड, यो डाइरेक्सनमा, यो डाइरेक्सनमा र यो डाइरेक्सनमा। सो समेसन एफ एक्स इज इक्वल टु 0, समेसन एफ वाई इज इक्वल टु 0, समेसन एफ जेड इज इक्वल टु 0। त्यसरी नै समेसन एम एक्स इज इक्वल टु 0, समेसन एम वाई इज इक्वल टु 0 एन्ड समेसन एम जेड इज इक्वल टु 0। सो जम्मा कतिवटा भयो? 1 2 3 4 5 अनि 6 वटा। सो 2D मा हामीसँग जम्मा 3 वटा हुन्छन् इक्विलिब्रियम इक्वेसन र 3D मा हामीसँग जम्मा 6 वटा हुन्छन् equations of equilibrium. If a particle is at rest and is in a state of equilibrium, then we would say that the object is at static equilibrium. The body is said to be in equilibrium only when the force acting on a body must be balanced, net torque acting on a body should be 0. यही कुरा हामीले यहाँ म्याथमेटिकली लेखेको हो है। अब मलाई अर्को कुरा पनि यहाँ के भनेको छ भने मलाई यहाँ इक्वेसन अफ कन्डिसन भनेको छ। अब इक्वेसन्स अफ कन्डिसन भनेको कस्तो हुन्छ भने मानौ हामीलाई एउटा यो फिक्स बीम दिएको छ है। अब यसलाई हामीले प्रप्ड क्यान्टिलिभर बीम भन्छौँ। अब यो प्रप्ड क्यान्टिलिभर बीममा यदि हामीले नम्बर अफ रियाक्सन्स हेर्छौँ भने एउटा, दुईटा अनि तीनटा यहाँ र एउटा यहाँ। सो आर इज इक्वल टु कतिवटा भयो? जम्मा 4 वटा भयो। हामीसँग नम्बर अफ इक्वेसन कतिवटा छ? नम्बर अफ इक्विलिब्रियम इक्वेसन्सको कुरा गर्ने हो भने त्यो कतिवटा छन्? 3 वटा छन्। सो डिग्री अफ फ्रिडम यहाँ कति हुन्छ? 4 माइनस 3 प्लस कन्डिसन अफ इक्वेसन यहाँ केही पनि छैन, सो 0। सो कति भयो? 1। अब डिग्री अफ फ्रिडम 1 छ भने यो मेरो इन्डिटर्मिनेट भयो है। यो के भयो त? इन्डिटर्मिनेट बीम भयो। अब यसको जति पनि रियाक्सन छन् यो सबै रियाक्सन मैले तीनटा इक्वेसन्स अफ इक्विलिब्रियम युज गरेर चाहिँ डिटरमाइन गर्न सक्दिनँ। तर यदि यसमै मलाई एउटा कन्डिसन दियो, यहाँ मलाई के गरेको छ भने यहाँ यो बीचमा मलाई एउटा इन्टर्नल हिन्ज दिएको छ। यहाँ मलाई एउटा इन्टर्नल हिन्ज दियो। सो यहाँ एउटा रियाक्सन, दुईटा रियाक्सन, तीनटा रियाक्सन, यहाँ छ एउटा रियाक्सन र कन्डिसन अफ इक्वेसन अफ कन्डिसन पनि मलाई एउटा आयो। सो यसको लागि यदि मैले डिग्री अफ फ्रिडम होइन, यो खासमा डिग्री अफ फ्रिडम होइन, यो छ मेरो डिग्री अफ इन्डिटर्मिनेसी, इन्डाइरेक्टली त्यही कुरा हो, डिग्री अफ इन्डिटर्मिनेसी। अब यहाँ डिग्री अफ इन्डिटर्मिनेसी पुरा गर्छु भने यहाँ कतिवटा आउँछ? रियाक्सन जम्मा 4 वटा माइनस इक्वेसन 3 वटा प्लस एउटा इक्वेसन अफ कन्डिसन। सो 4 माइनस 4 इज इक्वल टु 0। सो अब यो बीम के छ त? डिटर्मिनेट छ। अब यसको काम के हो त? यसको काम म अहिले तपाईहरुलाई देखाउँछु। ए बी र यो मेरो इन्टर्नल हिन्ज सी।
है। अब यस्तो केसमा हामीले के गर्छौँ भने यहाँ हेरौँ, हामीसँग एउटा इक्वेसन छ समेसन एफ एक्स इज इक्वल टु 0, अर्को छ समेसन एफ वाइ इज इक्वल टु 0, अर्को छ समेसन एम इज इक्वल टु 0। यो त मैले यो दुईटामा त लगाउन पाएँ होइन, तर यतिले मात्रै मलाई हुँदैन। अब मैले के गर्नुपर्छ त, यो पोइन्टमा इन्टर्नल हिन्जको पोइन्टमा जहिले पनि मोमेन्ट 0 हुन्छ। सो मोमेन्ट एट सी कि त त्यसको लेफ्टमा कि त त्यसको राइटमा इज इक्वल टु 0। सो मैले के भन्न सक्छु, मोमेन्ट सी लेफ्ट लिए भने एसी इज इक्वल टु 0, और राइटतिर लिए भने बिसी इज इक्वल टु 0। लेफ्टतिर लिँदा मैले यति मात्रै कन्सिडर गर्छु, राइटतिर लिए भने मैले यति मात्रै कन्सिडर गर्छु। ठिक छ, यसको मेन चाहिँ यहाँ भयो, हामीले थर्ड च्याप्टरतिर हेर्छौँ सोलुसनको साथमा। सो यो थियो हाम्रो इक्वेसन्स अफ कन्डिसन, जसमा हामीले के गर्यो त, इन्टर्नल हिन्ज लगाएर त्यहाँबाट मोमेन्ट हामीले रिलिज गरिदियौँ। र यसरी हामीले इक्वेसन अफ कन्डिसन दिएका छौँ भने चाहिँ इन्डिटर्मिनेट बिम पनि हाम्रो डिटर्मिनेट बिम हुन जाँदैछ, र सबै होइन, कुनै कुनै केसमा चाहिँ। हस् त, यस भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस्, र साथीहरूसँग सेयर पनि गर्नुहोस्। हस् त, धन्यवाद।